नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भोपाल लिटल। 70औं प्रजातन्त्र दिवस नेपालमा समारोहका बीच मनाइएको छ। प्रजातन्त्र दिवस मनाइरहँदा नेपालको प्रजातान्त्रिक अभ्यास कस्तो, आजको दिनलाई हामीले कसरी स्मरण गर्ने, एउटा यो विषयमा आज हामी संवाद गर्छौँ भने अरु मूलत विषय प्रजातन्त्र दिवसको सन्निकटमा चिनिया दूतावासले नेपालस्थित चिनको दूतावासले नेपाली पत्रकार द काठमाडौँ पोस्टका सम्पादकलाई धम्कीपूर्ण अभिव्यक्ति दिएको छ, त्यो पनि विज्ञप्ति सार्वजनिक गरेर। यो कोरोनाको मामिलामा देशको राजनीतिक व्यवस्था जोडेको न्यु उसले त बनाउँदै कूटनीतिक मर्यादाभन्दा माथि पुगेर जुन अभिव्यक्ति दिएको छ, यस अभिव्यक्तिले प्रजातान्त्रिक अभ्यास गरिरहेको मुलुक जहाँ प्रजातन्त्रभित्रको एउटा कम्पोनेन्ट प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता पनि भनिन्छ, अर्को देश जो प्रजातन्त्रको अभ्यास सङ्कुचन गरिरहेको छ जहाँ फ्री प्रेस छैन, त्यस्तै नियत देखाएर नेपाललाई नियन्त्रण गर्न खोजेको भनेर आपत्ति जनाइएको छ। र यो लालछनाका विरुद्ध सम्पादकहरूले प्रेस विज्ञप्ति पनि जारी गरेका छन्। अभिव्यक्ति स्वतन्त्रताका पक्षपातीहरूले यसको विरोध गरेका छन्, यो निन्दनीय भनेका छन्। यसमा नेपाली काङ्ग्रेसको दृष्टिकोण के बन्छ, दोस्रो यो विषय। तेस्रो विषय, सरकारका काम कारवाहीका मामिलामा हुन त कङ्ग्रेसले संस्थागत रूपमा आफ्नो दृष्टिकोण सार्वजनिक गरिरहेको छ, त्यो दृष्टिकोण पनि आग्रहबाट प्रेरित भएको भनेर टिप्पणी हुने गर्छन्। यो मामिला पनि जोडेर आज म संवाद गर्नेछु। मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। पृष्ठभूमि मैले बताएँ, सबैभन्दा पहिले आज यो प्रजातन्त्र दिवसकै विषयबाट सुरुवात गरौँ। 70औं प्रजातन्त्र दिवस, प्रजातन्त्रका 70 वर्षको अभ्यासलाई हामीले कसरी स्मरण गर्न सक्छौँ? 2007 साल फागुन 7 गते यो मुलुककामा ठुलो आन्दोलन भएर, जनआन्दोलन भएर रैतीलाई जनता बनाएको दिन, रैतीबाट हामी जनता भएको दिन थियो र एक किसिमको दासत्वबाट हामीले मुक्ति पाएको दिन थियो फागुन 7 गते। खास गरिकन राणाहरूको पारिवारिक जहानिया शासन थियो, राणाहरूको पारिवारिक जहानिया शासनबाट उनीहरूले आम जनतालाई रैतीको रूपमा राखिरहेका थिए र त्यति बेला नेपाली कङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूको नेतृत्वमा भएको आन्दोलनले र चारजना शहीदहरू जो शहीदहरू हुनुभयो, धर्मभक्त माथेमा होइन, शुक्रराज शास्त्री लगायतका जो शहीदहरू हुनुभयो उहाँहरूको योगदान को कारणले फागुन 7 गतेको आन्दोलन सफल भयो र मुलुकमा हामी रैतीबाट जनता हुन पायौँ र 2046 सालको जनआन्दोलनले हामीलाई जनताबाट नागरिकको रूपमा स्थापित गरेको थियो। 2046 साल चैत 26 गते जुन जनआन्दोलन सफल भयो, त्यसैले अहिले हामी रैतीबाट जनता हुँदै हामी सार्वभौम सत्ता सम्पन्न नागरिक छौँ। अहिले 62-63 आन्दोलनले हामीलाई सार्वभौम सत्ता, 46 सालकै आन्दोलनले हामीलाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएको थियो र 62-63 आन्दोलनले पूर्ण लोकतन्त्र अर्थात् लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको हामीलाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएको छ र आज हामी त्यो सार्वभौम सत्ता सम्पन्न नागरिकले पाउने अधिकारहरू पूर्ण रूपमा उपभोग गरिरहेको भनेको गौरवपूर्ण इतिहास यो बिचका 70 वर्षमा रहे आशय यसरी व्यक्त गर्न सकिएला। तथापि यो 70 वर्ष प्रजातन्त्र स्थापना पछाडिका 70 वर्ष पनि हामी आफ्नै विरुद्ध लड्दा लड्दै सक्यौँ भन्नेहरू पनि छन् नि, त्यो संस्थागत उपलब्धिहरू संस्थागत हुन नसक्दै। 7 सालमा प्रजातन्त्र आयो, 17 सालमा त्यसलाई हरण गरियो, 30 वर्ष जकडियौँ, फेरि 46-47 आयो, 52 पछाडिको जनयुद्ध अथवा शस्त्र युद्ध भनौँ अथवा गृहयुद्ध भनौँ, 58-59-60 फेरि अर्को खालको अधिनायकवाद आवि भयो। अहिलेको सत्तालाई पनि कता कता यसले यो संस्थागत भएको प्रजातन्त्रलाई खोज्छ भनेर शङ्का त्यो हकको व्यक्त पनि गरिन्छ। फेरि मूलत लोकतन्त्र सामन्तवादकोबाट चाहिँ पृथक हुनु पर्थ्यो, तर हामीले जुन सामन्तवादको विरुद्ध 2007 सालमा आन्दोलन गऱ्यौँ र लोकतन्त्र प्राप्ति गऱ्यौँ 2007 साल फागुन 7 गते, त्यसपछिका घटनाक्रमले फेरि हाम्रो लोकतन्त्रलाई सामन्तवादकै पोल्टोमा लगेर राखिदियो। त्यो सामन्तवादी मानसिकता हावी भयो लोकतन्त्रभित्र पनि। 2046 साल चैत्र 26 गते आन्दोलन भयो, 30 वर्षे जानिया निरङ्कुश पञ्चायत व्यवस्था विरुद्ध र पञ्चायतको जुन सामन्तवादी संस्कार थियो, लोकतन्त्र आइसके 46 सालपछि आइसकेको लोकतन्त्र हामी उपभोग गऱ्यौँ, तर अन्तत लोकतन्त्रभित्र पुनः सामन्तवाद हावी भयो।
फेरि 62-63 को जनआन्दोलन भयो र लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था स्थापित भयो फेरि त्यो लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था भित्र पनि सामन्तवादी मानसिकता फेरि आयो भयो त्यसैले नेपालको लोकतन्त्रलाई सामन्तवादी मानसिकताले सधैँभरि संकुचनमा पारिराख्यो सबैभन्दा डरलाग्दो बिन्दु त्यहाँ रह्यो दोस्रो लोकतन्त्रको चुनावी प्रणाली जुन छ चुनावी प्रणालीमा धनी मानिसहरूको हालिमुहाली भयो चुनाव महँगो हुँदै गयो लोकतन्त्रको लागि लड्ने योद्धाहरू सङ्घर्ष गर्ने सङ्घर्षकर्ताहरू आज पाखा लागेको स्थिति छन् शहीदका परिवारहरू पाखा लागेका स्थिति छन् र लोकतन्त्रभित्र जोसँग बढी पैसा छ जोसँग जो सत्ताका बढी नजिक छन् या सत्ताका मुख्य पात्रहरूको नजिक जो छन् तिनीहरू बढी लाभान्वित हुने र सामन्तवाद र खास गरिकन पैसा भएका व्यक्तिहरूको हालिमुहाली चुनावी हालिमुहाली चाहिँ लोकतन्त्रभित्र देखा पऱ्यो जुन अत्यन्त खतरनाक कुरा हो त्यसैले लोकतन्त्रलाई हामीले कसरी पैसावालहरूको हातबाट सामन्तवादी मानसिकताबाट मुक्त राख्ने अहिले सङ्घर्षको मलाई लाग्छ प्रस्थान बिन्दु चाहिँ त्यो रह्यो अनि यो जहिले नि हामीलाई कहिले पनि विदेशीबाट हामी इम्पोज हुनु परेन विदेशीले हामीलाई शासन गरेनन् आफ्नैका विरुद्ध लड्दा लड्दै जीवन त धेरैको पुस्ताको जीवन त जाने भयो नि 4 वर्षसम्म आफैका विरुद्ध लड्नु पर्यो ती राणाहरू पनि यही देशका थिए त्यस पछाडि फेरि पञ्चायतका विरुद्ध फेरि राजाका विरुद्ध लड्नु त आखिर आफ्नै विरुद्ध छ फेरि तपाईँ अहिले लोकतन्त्रीय पक्षधरभित्रको सामन्तवाद हाबी भयो भन्दै हुन्छ त्यो लड्ने पनि फेरि कोसँग आफैसँग अनि लडेरै मात्रै बितिरहन्छ नेपालीको जीवन अनि सङ्घर्ष त निरन्तर चलिरहने प्रक्रिया हो एउटा कुरा सत्य हो हामी उपनिवेशवादमा को कहिले पनि शिकार हुनु परेन तर सामन्तवादको सधैँभरि शिकार भएर विकास निर्माणको कुरामा औपनिवेशिक अथवा साम्राज्यवादी पक्ष कम्युनिस्टले भन्छन् त्यो पक्ष हाबी भएको या त्यसले रुल गरेको बढ्ता फलदायी त यो गलत कुरा गलत कुरा गलत कुरा हेरौँ त भारत होइन त्यो अवस्थामा पूर्व विकासको त्यो भारतको भारतको लोकतन्त्रमा पनि सामन्तवाद हाबी छ र त्यो सामन्तवाद गलत दिशातर्फ गइरहेको छ त्यसैले त्यहाँ पनि सामन्तवाद हाबी छ नि हेर्नुहोस् न तपाईँले हेर्नुभयो भने भारतको लोकतन्त्रको चुनावी प्रणालीमा हेर्नुभयो भने अधिकांश तपाईँलाई धनी मानिसहरू अधिकांश तपाईँलाई के छन् धनी मानिसहरूको हालिमुहाली छ कतिपय राज्यहरूमा त तपाईँलाई एउटा मात्रै वंशका मानिसहरूले के छ भने राज्य गरिरहेको स्थिति छ तपाईँलाई जो समाजको तल्लो तब्काबाट उठ्नुपर्ने हो एकदम सीमित मानिसहरू जो समाजको तल्लो तब्काबाट उठेर तपाईँलाई राज्य सञ्चालनको केन्द्रबिन्दुमा या राज्यका प्रशासनमा या विकास निर्माणमा पुगे खास गरी साउथ एसियामा नै दक्षिण एसियामा नै सामन्तवाद प्रवृत्ति हावी छ र त्यो सामन्तवादबाट लोकतन्त्र र विकासलाई जोगाउनु पर्ने आवश्यकता छ नेपालको हेर्ने हो भने विकास नहुनुको मुख्य कारण पनि सामन्तवादी मानसिकता हो विकास यहाँ अरू कारणले नभएको होइन गर्न नचाहेर नभएको आज हेर्नुहोस् पार्टीहरू परिवर्तन भएका छन् पार्टीका विभिन्न आदर्शहरू होलान् विभिन्न सिद्धान्तहरू होलान् तर सबै पार्टीभित्र एक न एक किसिमले सामन्तवादी मानसिकता आवि छ त्यो सामन्तवादी मानसिकता लोकतन्त्रको लागि पनि खतरनाक रूपमा रहेको छ र पार्टीभित्र या लोकतन्त्रभित्र पैसा चुनावभित्र चुनाव जुन हुन्छ चुनाव कति महँगो हो एउटा वार्डको चुनाव लड्नलाई तपाईँलाई मिनिमम 10 लाख चाहिने स्थिति भइसक्यो प्रदेश सभाको चुनाव लड्नलाई मिनिमम 20 लाख चाहिने स्थिति भइसक्यो प्रतिनिधि सभाको चुनाव लड्नलाई मिनिमम 1 करोड चाहिने स्थिति भइसक्यो एउटा उम्मेदवारलाई भन्दैछु म तपाईँलाई नगरपालिका महानगरपालिकाको चुनाव लड्नलाई 50 लाखले पनि नपुग्ने स्थिति भइसक्यो कहाँबाट ल्याउने मान्छेले पैसा कसरी लड्ने चुनाव त्यसैले यो महँगो चुनाव जसरी बढिरहेको छ त्यसलाई हामीले कसरी चाहिँ निरुत्साहित गर्न सक्छौँ कसरी मानिसहरू चाहिँ पैसाको बलले होइन मुद्दाको बलले चाहिँ चुनाव लड्न सक्ने आदर्शको बलले चुनाव लड्न सक्ने परिस्थिति निर्माण गर्न सक्छौँ त्यतातिर हामी जानुपर्छ त्यो हो भने वास्तवमा सबैको डेमोक्रेसी फर अल सबैको लागि चाहिँ लोकतन्त्र हुन्छ होइन भने डेमोक्रेसी ओन्ली फर रिच पिपल भएको छ तर इन्डेक्स ओन्ली फर फ्युडल भएको छ तर इन्डक्सरले लोकतन्त्र प्रजातन्त्रको अभ्यास नेपालमा त उन्नत हुँदै गएको सुधारिएको देखाएको छ सुधारिएको छ नि पहिलेभन्दा सुधारिएको छ तर अहिले डेमोक्रेसी इज ओन्ली फर फ्युडल हुनु भएन ए फ्युडल हुनु भएन त्यो हुनु भएन फ्युडलको लागि डेमोक्रेसी ओन्ली फर रिच पिपल हुनु भएन सङ्घर्षै हो नि होइन सम्भ्रान्तले मात्रै प्रजातन्त्रको अभ्यास अथवा लाभ लिए भन्ने कुराको त फेरि लाभ लिनु भएन लाभ किन लिनु भएन म तपाईँलाई सम्भ्रान्तले मात्रै लिइरहेछन् त लाभ लिनु भएन लिनु अधिकांश त्यो देखियो अधिकांश त्यो के देखियो भने तपाईँलाई पैसा नहुने मानिसहरू चुनाव लड्नै नसक्ने स्थिति आयो
निर्वाचन प्रणालीबाट आखिर जतिसुकै भने पनि निर्वाचन प्रणालीबाटै तपाईँ जाने हो, मतदान प्रक्रियाबाट जाँदाखेरि तपाईँ मतदान खर्चिलो भयो, मतदान प्रक्रिया भने कसरी एउटा सामान्य गरिब मानिस चाहिँ चुनाव लडेर तपाईँलाई राष्ट्रको नीति निर्माण तहमा जान सक्छ, कसरी एउटा सामान्य मानिस ओडाको पनि चुनाव लड्न नसक्ने स्थिति हुन्छ नि, तपाईँसँग एकछिनलाई मानुहोस् 5 लाख रुपियाँ छैन भने तपाईँ ओडाको चुनावमा तपाईँलाई के छ उम्मेदवारी दिनुहुन्छ तर खर्च गर्न सक्ने क्षमता भएन भने भोलि तपाईँ मतदाताको बिचमा जानै सक्नुहुन्न। त्यसैले महँगो निर्वाचन प्रणालीलाई हामीले हटाउनु या त्यसलाई सुधार गर्न आवश्यक छ लोकतन्त्र बोलियो बनाउनुको लागि। सम्भ्रान्तको चौघेराभन्दा बाहिर पुग्नु पर्यो, बाहिर हुनै पर्छ नि, लोकतन्त्र भनेकै सामन्तवादी मानसिकताबाट बाहिर हुनु। खै ठिक छ, तपाईँसँग त्यति धेरै मेरो विमति रहेन यसमा। यहाँ सँगसँगै प्रश्न, हाम्रो देशको लोकतन्त्र या प्रजातन्त्र खतरामा सामन्तवादबाट मात्रै छ भन्ने पनि गलत हुने अवस्था आयो, यसकारण कि हामी प्रजातन्त्र दिवस मनाइरहेका छौँ, प्रजातन्त्र दिवसको सन्निकटमा नेपाल स्थित चिनिया दूतावासले प्रेस विज्ञप्ति निकाल्छ धम्कीपूर्ण रूपमा, र एक्सनसम्मको कुरा, भविष्यको एक्सनसम्मको कुरा किटान गरेर पत्रकारको नामै किटेर भन्न थालिसक्यो, यो के हो? यसका विरुद्ध कङ्ग्रेस बोल्नुपर्छ कि पर्दैन प्रजातन्त्र जोगाउन? नेपालको संविधानले प्रेस स्वतन्त्रतालाई सुनिश्चित गरेको छ, अझ हामी कहाँ पूर्ण प्रेस स्वतन्त्रता छ, त्यसैले नेपालमा पूर्ण प्रेस स्वतन्त्रता छ, नेपालका प्रेस स्वतन्त्र हुनुहुन्छ, उहाँहरूलाई लेख्न त्यसो नै बोल्न जुन चाहिँ नेपालको संविधानले दिएको छ पूर्ण स्वतन्त्रता दिएको छ, त्यसैले उहाँहरूको स्वतन्त्रतालाई न त नेपाल सरकारले कुनै हस्तक्षेप गर्छ, यदि नेपाल सरकारले पनि पूर्ण प्रेस स्वतन्त्रतालाई हस्तक्षेप गर्छ भने हामी त्यसको विरोध गर्छौँ, अरू कुनै पनि व्यक्ति संस्था वा राष्ट्रले नेपालको पूर्ण प्रेस स्वतन्त्रतामाथि दखल अन्दाजी गर्छ भने त्यो गलत कार्य हो। दखल अन्दाजी गर्नु त धम्की नै दिइसक्यो, त्यो गलत कार्य हो, त्यसको नेपाली कङ्ग्रेस विरोध गर्छ, माफी मगाउने त्यसो भए गलत कार्य हो, गलत कार्य हो, गलत कार्य यो नेपाल सरकारले, नेपाल सरकारले कूटनीतिक माध्यमबाट यो कुरालाई के छ भने सम्बन्धित देशसँग कुरा गर्नुपर्छ, र नेपाल सरकारले कूटनीतिक माध्यमबाट जुन नेपालको प्रेस स्वतन्त्रता जुन नेपालको संविधानले प्रतिपादित गरेको प्रेस स्वतन्त्रतालाई पूर्ण अनुभूति हुने किसिमले, त्यो अधिकारको पूर्ण उपभोग गर्ने किसिमले प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी आम पत्रकार आम सञ्चार जगतलाई गर्नु नेपाल सरकारको दायित्व र कर्तव्य हो, र नेपाल सरकारले सम्बन्धित देशसँग कूटनीतिक संवाद गरेर यो समस्याको तत्काल समाधान गर्नु, सरकारले ध्यान आकर्षण गराउनु पर्यो चिनिया दूतावासले या चिनलाई, सरकारले नेपाल सरकारले नै गर्नु, नेपाल सरकारको परराष्ट्र मन्त्रालय या नेपाल सरकार मार्फत सम्बन्धित देशसँग संवाद गरेर यो समस्याको, तर यो हुन्छ जस्तो लाग्छ तपाईँलाई? गर्नुपर्छ, गर्नुपर्छ, एउटा पत्रकारले कलम कसरी चलाउने जबकि दूतावासले धम्कीपूर्ण रूपमा, त्यो नेपाल सरकारको दायित्व, नेपाल सरकारको कर्तव्य हो कि आम सञ्चार जगतमा काम गर्ने पत्रकार बन्धुहरूलाई उहाँहरूको सुरक्षाको ग्यारेन्टी गर्ने, उहाँहरूको अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्ने, उहाँहरूको प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्ने नेपाल सरकारको दायित्व पनि हो र कर्तव्य पनि हो, त्यसैले नेपाल सरकारले आफ्नो दायित्व र कर्तव्य पूर्ण रूपले निर्वाह गर्नुपर्छ, कतैबाट कुनै पनि किसिमको हस्तक्षेप नेपालको प्रेस जगतमा हुनु हुँदैन, नेपाली कङ्ग्रेस पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ। तर सरकारले तदनुरूपको कदम चाल्ला भनेर विश्वास गर्न सकिन्छ? यसले त कतिपय सङ्कुचन हुने गरीका विधेयकहरू अघि बढाएको छ, नेपाल सरकारले गर्नै पर्छ। यो प्रश्न के हो भने आन्तरिक कुरा होइन, यो प्रश्न बाह्य कुरा हो, त्यसैले नेपाल सरकारले नेपालभित्रको आम नेपाली नागरिक को सबै किसिम स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्छ, त्यसका साथसाथै पूर्ण प्रेस स्वतन्त्रता संविधानले प्रत्यावृत गरेको कारणले सञ्चार जगत र प्रेस जगतको पूर्ण स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्छ, उहाँहरूको हक अधिकारको रक्षा गर्ने दायित्व नेपाल सरकारको, त्यसैले नेपाल सरकारको यो दायित्व पनि हो कर्तव्य पनि हो कि आम सञ्चार जगतको पूर्ण स्वतन्त्रताको ग्यारेन्टी गर्दै उहाँहरूमाथि कसैले हस्तक्षेप दिन्छ, कसैले दबाब गर्छ भने त्यसको किसिम विरुद्ध या त्यसमा त्यस कुरालाई नोटिसमा लिएर सम्बन्धित देशसँग कूटनीतिक संवाद गरेर यो समस्याको समाधान गर्नु होइन, त्यो त मानियो, सैद्धान्तिक कुरा तपाईँले भनेको ठिक हो, तर यो सरकार आफै कहिले प्रेस काउन्सिल विधेयकको नाममा, कहिले मिडिया काउन्सिल विधेयकको नाममा, कहिले आम सञ्चार विधेयकको नाममा, कहिले सूचना प्रविधि विधेयकको नाममा, जे जे विधेयक अघि सार्छ ती विधेयकमा कता कता यो प्रेस अथवा अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउन सङ्कुचन गर्ने खालका विषयहरू अगाडि बढाएर लिएर गइरहेको अवस्थामा
तपाईले भने जस्तो सरकारले गर्छ भनेर विश्वास गर्न चाहिँ सक्दैन। त्यसको पनि हामीले विरोध गरिरहेका छौँ। नेपाल सरकारले जसरी प्रेस स्वतन्त्रतालाई खुम्च्याउने किसिमले, अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउने किसिमले जुन विधेयकहरू दर्ता गरेको छ होइन, र त्यति मात्रै होइन, प्रेस स्वतन्त्रताको उपभोग गर्दै गर्दा तपाईँलाई यो वर्षौँ वर्ष जेल बस्नुपर्ने, लाखौँ लाख रुपियाँ जरिवाना गर्नुपर्ने जुन किसिमको कानुन ल्याउने प्रयास गर्दैछ त्यसको नेपाली कङ्ग्रेस विरोध गर्छ। त्यो कानुन संसदबाट पास हुन नदिन हर सम्भव हाम्रो प्रयत्न रहन्छ। ओके, अब यस सरकारको दुई वर्ष तपाईँले जसरी समीक्षा गर्नुभयो त्योभित्र पनि पूर्वाग्रह झल्कियो भन्ने टिप्पणीहरू भएका छन्। पूर्वाग्रह सभापतिले त प्रधानमन्त्रीले शनिबार जसरी संसदमा एक घन्टा दस मिनटभन्दा बढी सरकारले गरेका कामहरूको फेरिस्त सुनाएर बाहिर निस्कँदै हुनुहुन्थ्यो, त्यति नै बेला तपाईँको पार्टी सभापतिले यो सरकारले दुई वर्षमा दुईवटा पनि काम गरेन भन्नुभयो। सही कुरा हो नि, कहाँ काम गरे त सरकारको अस्तित्व देखिन्छ तर सरकारको अनुभूति, सरकार छ भन्ने अनुभूति कसैलाई पनि भएको छैन। हेर्नुहोस्, सामान्य कुरा भन्छु म तपाईँलाई, अनि यो आँकडा होइन अनुभूति हो भन्ने कुरा तपाईँले प्रधानमन्त्रीले बोलेको सुन्नु भएन त्यहाँ? ल, त्यो आँकडा त तपाईँहरू के छ भने त्यो कस्तो आँकडा हो, म अचम्म लाग्छ। यो आँकडा होइन अनुभूति हो, दुई वर्षदेखि यो देशमा भोककै कारण कोही मर्नु परेको छैन, चिसो बढेकै कारण, शीतलहरकै कारण कठ्याङ्ग्रिएर कसैले ज्यान गुमाउनु परेको छैन, यो आँकडा होइन अनुभूति हो। त्यो त प्रेस जगतले छर्लङ्ग पारिसक्यो नि, प्रेस जगत भनेको त्यही त, पिएमले गलत बोल्नु हो नि, पिएमलाई गलत बोल्ने अधिकार हुँदैन नि संसदमा, हुन्छ? पिएमले सत्य कुरा, सदनमा सत्य कुरा बोल्नुपर्छ, पिएमलाई गलत बोल्ने अधिकार हुँदैन। पहिलो कुरा के हो भने, सम्मान्य प्रधानमन्त्रीज्यू, हामी सबैको प्रधानमन्त्री हो, एउटा दलको मात्रै प्रधानमन्त्री होइन, आम नेपाली नागरिकको प्रधानमन्त्री हो। उहाँले दलको मात्रै प्रधानमन्त्री जस्तो व्यवहार गरिरहनु भएको छ, आम नेपालीको प्रधानमन्त्री भने त्यस्तै गरिरहनु भएको छैन, नम्बर एक। नम्बर दुई, तपाईँलाई जुन जनताले विश्वास गरेर उहाँहरूलाई दियो, समृद्धि हामीलाई पनि चाहिन्छ नि, समृद्धि नेकपालाई मात्रै चाहिने होइन नि, काङ्ग्रेसलाई पनि समृद्धि चाहिन्छ नि, अन्य पार्टी आम साधारण मान्छेलाई जो राजनीतिसँग सरोकार राख्दैन उसलाई पनि समृद्धि चाहिन्छ। समृद्धिको लागि सबैभन्दा पहिलो चाहिने चिज के? रोजगार होइन? रोजगार दिनको निम्ति फ्याक्ट्री हुनुपर्छ कि पर्दैन? फ्याक्ट्री भन्दैछु त, मान्छेले रोजगारी पाए त, त्यही त भन्दैछु, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत अरबौँ रुपियाँ खर्च भयो, तर त्यो खर्च कहाँ भयो भन्ने कुरा प्रधानमन्त्रीज्यूले हामीलाई देखाउन सक्नुहुन्छ? आम नेपाली जनतालाई देखाउन सक्नुहुन्छ? नम्बर एक। नम्बर दुई, अहिलेसम्म एउटा या दुईवटा ठुलो फ्याक्ट्री खुलेको तपाईँलाई अनुभव छ? कुनै पनि, ल, मुलुकमा दुई वर्ष भयो, एउटा या दुईवटा फ्याक्ट्री खुलेको छ? फ्याक्ट्री नखुलिकन कसरी रोजगार आउँछ? रोजगार दिन सक्नु भएको छ, रोजगार नभइकन कसरी समृद्धि हुन्छ? ल, मलाई भन्नुहोस् दोस्रो कुरा। तेस्रो कुरा, अहिले किसानहरू मार्कामा छन्, किसानहरूलाई अनुदान दिने कुरो भइरहेको छैन, किसानहरूको उत्पादन तपाईँलाई के छ भने बिक्री भइरहेको छैन, होइन, हामीले के छ भने कृषिजन्य वस्तुहरू आयात गर्नुपर्ने स्थिति भइरहेको छ, व्यापार घाटा बढेको बढै छ, पुँजीगत खर्च विकास निर्माणको खर्च हेर्नुहुन्छ भने तपाईँलाई 18% पनि भएको छैन, 18% पनि विकास निर्माण नहुँदाखेरि कसरी चाहिँ चल्छ? आज जताततै तपाईँको के छ भने त्राइमामको स्थिति छ, र जसरी यो सरकारलाई विश्वास गरेर भोट दिएको थियो कि यसले त राम्रो काम गर्ला भनेर, त्यो विश्वास जनताबाट हरायो। सबैभन्दा डरलाग्दो कुरा कहाँनिर हो भने, सरकारले नराम्रो काम गर्यो भन्दा पनि जुन बहुमत आए पनि, जोसुकै सरकार आए पनि यहाँ काम गर्ने रहन्छ भन्ने जनताको जुन निराशा हुन्छ नि, जनताको मनभित्र जुन जनताको विश्वास गुमेको परिस्थिति छ, त्यो डरलाग्दो खतरा हो। त्यसै सम्मान्य प्रधानमन्त्रीको काम के हो भने, जनताप्रति विश्वास जगाउने उहाँको काम हो। सदनमा एक घन्टा बोल्नुहोस्, बाहिर 10 घन्टा बोल्नुहोस्, अन्त 23 घन्टा बोल्नुहोस्, त्यसको लागि छुट हुनसक्छ, तर 23 घन्टा बोल्दाखेरि पनि जनताले विश्वास गरेन, पत्याएनन् भने त्योभन्दा गलत काम, त्योभन्दा तपाईँलाई चिन्ताजनक अवस्था केही पनि हुँदैन। आज जनताले विश्वासै गरिरहेका छैन प्रधानमन्त्रीको कुरोमा। यो जनताको दुवाई त कङ्ग्रेसले दिने एक खालको छ, सत्तारूढ दलले दिने एक खालको छ, तटस्थ व्यक्तिले दिने अर्कै खालको छ फेरि, होइन? तर कतिपय इन्डेक्सहरूमा गभर्मेन्टले जुन प्रस्तुत गर्यो, अघि नै मैले एउटा भने डेमोक्रेसीको एक्साइजको हिसाबको इन्डेक्समा नेपालमाथि, डुइङ बिजनेसमा नेपालमाथि, महिला सहभागिताको हिसाबले नेपालमाथि, आर्थिक वृद्धि दरको हिसाबले पनि नेपाल अलिकति बढेको अवस्था देखियो, यावत विषयलाई पनि काङ्ग्रेसले भएको कुरालाई त भएको स्वीकार दिनु पर्दैन भने भन्न कङ्ग्रेसलाई के आपत्ति? मलाई के आपत्ति छैन, भएको कुरालाई भएकै भनिदिन्छु। हजुर, जस्तै महिला सहभागिताको कुरा गर्नुभयो, तपाईँलाई 33% राज्यको हरेक अङ्गमा महिला हुनुपर्छ हो कि होइन?
कि नेपाल सरकारको मन्त्री परिषदमा 33% महिला छ, एकजना थपिनु भयो त अब, त्यही त मैले 33% भन्दैछु, एकजना 13% पुग्छ भन्दैछु, 33 पुगिरहेछ संविधानले राज्यको सबै अङ्गमा 33% महिला भनेको हो कि होइन? यो यो सरकारको मन्त्री परिषदमा 33% महिला छ छैन नि, नम्बर एक। नम्बर दुई, उहाँले डुइङ बिजनेस केस भनेदेखि बढेको छ भनेर मैले अघि नै भने, दुईवटा फ्याक्ट्री खुलेको छ, दुईवटा नयाँ फ्याक्ट्री खुलेको छ, ल मलाई देखाइदिनुहोस् न त, दुईवटा नयाँ फ्याक्ट्री पनि खुलेको छैन। बेरोजगारको स्थिति तपाईँलाई वात्त बढेको बढेछ, महँगी बढ्यो 48% बढ्यो भनेर राष्ट्र ब्याङ्कको प्रतिवेदनले भनिरहेको छ, महँगी 48% बढेको छ भनेर भनिरहेको छ। तपाईँलाई व्यापार घाटा लगभग 14 खरबको हारिमा तपाईँलाई के छ व्यापार घाटा छ होइन, कहाँनिर राम्रो भएको छ त मलाई बताइदिनुहोस् न त, मलाई भनिदिनु पऱ्यो यो सरकारले चाहिँ यो राम्रो भएको छ। भ्रष्टाचारको फाइल खोलो, यो बेला 136 रोपनी सरकारी जग्गा अपचलन गर्न खोजिएको थियो उहिलेदेखि, यही सरकार आएपछि त्यो विषय बाहिर आयो, यो सरकार त्यो विषय बाहिर त आयो, तर त्यो सँगसँगै यो कुरा पनि त बाहिर आयो नि कि नेकपाका महासचिव विष्णु पौडेलज्यूको सुपुत्र कि समथिङ के पौडेल हो, उहाँले जग्गा फिर्ता गर्ने गरे बापत उहाँलाई मुद्दा नचल्ने रे, यो रातारात जग्गा चाहिँ मन्त्री परिषदले फिर्ता गरे रे, यो गलत काम गर्नु, कुमार रेग्मीले पनि फिर्ता गर्नु भनेको छ, किन उहाँको मात्र नै यो यो गलत काम गर्न पाइन्छ त, यो गलत काम उहाँहरूले किन जोड्नुहुन्न? यो कुरा भन्दै गर्दा यो कुरा पनि सँगसँगै भन्दिनँ, उहाँलाई के आपत्ति, आपत्ति केही छ? आपत्ति किन हुने उहाँहरूले यो कुरा पनि सँगै जोड्नलाई? दोस्रो कुरा म तपाईँलाई भन्दैछु कि उहाँहरूले एकदम यो के अरे लोकतान्त्रिक अभ्यासमा यो मुलुक चाहिँ माथि भयो भनेर, यो कुरा सत्य हो, तर त्यसको साथसाथै उहाँहरूले यो भन्नुभएन कि हिजो उपेन्द्र यादवको पार्टी उहाँको सरकारमा हुँदा दुई तिहाई बहुमत थियो, तर संविधान संशोधन गरेर उहाँहरूले मुलुकमा भएको समस्यालाई समाधान गर्नु भएन, नम्बर एक। नम्बर दुई, प्रदेश तह, सङ्घीय तह र स्थानीय तह बीच अधिकारको जुन बाँडफाँड छ, कतिपय साझा अधिकार छन् जसलाई कानुन बनाएर टुङ्ग्याउनु पर्ने हो, त्यो कानुन बनाएर अहिलेसम्म टुङ्ग्याउनु भएको छैन, त्यसलाई कसले रोक्यो? उहाँहरूले सँगसँगै यो भन्नु पर्दैन? यत्रो डाटा दिने व्यक्तिले कि हामीले अहिलेसम्म सङ्घीय, प्रदेश र स्थानीय तहका अधिकारहरूको बाँडफाँड गर्नलाई कानुन बनाएका छैनौँ भनेर भन्नु पर्दैन? त्यो कानुन बनाउन कसले रोक्यो? उहाँहरूसँग पूर्ण बहुमत छ त। त्यसपछि जुन कुरा उहाँहरू गर्न चाहिरहनु भएको छैन, उहाँहरू सङ्घीय शासन चाहिँ मजबुत होस्, सङ्घीय प्रणाली मजबुत होस् भनेर चाहिरहनु भएको छैन, स्थानीय तह मजबुत होस् भनेर चाहिरहनु भएको छैन, स्थानीय तहलाई बढी अधिकार प्राप्त होस् भनेर चाहिरहनु भएको छैन, त्यसैले कानुन बनाइरहनु भएको छैन। त्यसैले उहाँलाई के हो भने अहिलेको सरकारलाई एक्सक्युज हुँदैन के छ भनेदेखि मैले गर्न सकिनँ भन्ने एक्सक्युज छैन, किन पूर्ण बहुमत छ, उहाँहरूले मैले यो गर्न सकिनँ, मैले यो गर्न चाहिनँ भन्ने उहाँहरूलाई एक्सक्युज छैन, उहाँहरूले गर्नै पर्छ। उहाँहरूको नारा समृद्ध नेपाल सुखी नेपाली हो, समृद्ध नेपाल बनाउने दायित्व पनि उहाँहरूको, नेपाललाई सुखी बनाउने दायित्व पनि उहाँहरूको, उहाँहरू त्यही नारा दिएर आउनुभएको छ। आज एकजना नेपाली पनि सुखी छैन, उहाँकै पार्टीभित्रको मान्छे खुस सुखी छैन, उहाँको केन्द्रीय पार्टीको केन्द्रीय समितिको मान्छे सुखी छैन, अरू को सुखी हुन्छ? तर सरकार दुई वर्षको सरकारको समीक्षा गरिरहँदा यो सरकारले गर्न सक्ने यो असफल नै हो पूर्ण रूपले, अहिलेको सरकारले आफूलाई स्वीकारे हुन्छ, मलाई पनि यो भन्दा साह्रै दुःख लाग्छ, हेर्नुहोस् यसो भन्दा त म प्रतिपक्षको, यो पूर्ण रूपमा असफल होइन भन्दैछु, प्रतिपक्षको म नेपाली कङ्ग्रेसको मान्छे हुँ, यो भन्दा दुःख लाग्छ कि यो सरकार पूर्ण रूपलाई के छ नि त्यो चाहिँ काम गर्न नसक्ने स्थितिमा पुगिसक्यो। अनि यो असफलता त प्रमुख प्रतिपक्षी दलको पनि त दुई वर्ष असफलता हो नि होइन? त्यसरी प्रमुख प्रतिपक्षले सोच्दैन, प्रमुख प्रतिपक्षले ट्र्याकमा हिँडाउनका लागि दबाब दिएको र सकेको भए त यो किसिमको अभिगत पक्कै हुँदैन थिएन होला। प्रमुख प्रतिपक्ष दलको सुझाव सुनेको भए त यो अभिगतै हुँदैन, हाम्रो सुझाव नसुनेर प्रतिपक्ष दल पनि यो अभ्यासको भागीदार हो कि होइन? उसको आफ्नै दुई वर्ष कार्यकाल पनि प्रमुख प्रतिपक्षी दलको असफल त भयो त्यसो भए होइन? प्रमुख प्रतिपक्ष संसदीय व्यवस्थामा त्यो हुँदैन, संसदीय व्यवस्थामा के हुन्छ भने म तपाईँलाई भन्दैछु कि प्रमुख प्रतिपक्ष दलले सुझाव दिन्छ सरकारलाई, सरकार पूर्ण बहुमतमा छ, त्यो त बुझ्यो भन्दैछु, सरकार प्रमुख प्रतिपक्ष दल रूपमा सफल भन्ने प्रश्न, हाम्रो सुझाव उहाँहरूले मान्न पनि सक्नुहुन्छ, उहाँहरूले नमान्न पनि सक्नुहुन्छ, हाम्रो कमजोरी कहाँनिर रह्यो नथि लगाउने काम त हो नि प्रमुख, भन्दैछु हाम्रो कमजोरी कहाँनिर हो भने हामीले सडक सङ्घर्ष ज्यादा गरेका छैनौँ होइन, हामी सडक सङ्घर्षमा एकैचोटि आएनौँ, हामीले शालीनतापूर्वक सदनमा कुरा राख्यौँ, शालीनतापूर्वक प्रधानमन्त्रीज्यू समक्ष कुरा राख्यौँ, हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देवाज्यूले सम्मान्य प्रधानमन्त्री कृष्ण के अरे केपी शर्मा ओलीज्यूलाई उहाँलाई भेट्दाखेरि उहाँले के छ भनेदेखि कुरा राख्नुभएको छ कि सरकार यसरी चल्नुपर्छ, सदनमा हाम्रा मान्य सांसदज्यूहरूले के छ भने सदनमा कुरा राख्दाखेरि, राष्ट्रिय सभामा कुरा राख्दाखेरि सरकारबाट यो गल्ती भयो, यो चाहिँ यसरी जानुपर्छ, नेपाल सरकार यसरी हिँड्नुपर्छ भनेर सुझावहरू राखेका छन्। हामी सडक आन्दोलनमा गएनौँ, त्यो हाम्रो कमजोरी होला, तर हामी शालीन प्रतिपक्षको रूपमा
हामीले आफ्ना कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यूलाई सदन मार्फत र उहाँसँग व्यक्तिगत रूपमा भेटघाट हुँदाखेरि हाम्रा आदरणीय पार्टी सभाज्यूले कुरा गरिरहनु भएको छ, तर हाम्रो कुरै सुनवाई भएन। उहाँहरू सुन्दै सुन्नुहुन्न, उहाँहरू एकलोटी ढङ्गले जान खोज्नुहुन्छ, विपक्षीलाई झुटा मुद्दा लगाउने, जिल्ला जिल्लामा तपाईँलाई झुटा मुद्दा लगाउने, होइन झुटा मुद्दा लगाएर जेल हाल्ने, त्यो किसिमको जुन प्रपञ्चमा उहाँहरू लाग्नुभयो, उहाँहरूलाई के लाग्यो भने अब हामीले राम्रो काम त गर्न सकेनौँ, राम्रो काम गर्न नसक्दाखेरि जनता त हाम्रो विरुद्ध हुने भयो, अब जनताको माइन्ड डाइभर्ट गर्नलाई के गर्नु पर्यो, प्रतिपक्षलाई मुद्दा लगाउने, जिल्ला तहसम्म झुटा झुटा मुद्दा लगाएपछि अनि के हो भने आफ्नो माइन्ड डाइभर्ट गरेर आफ्नो कमजोरी लुकाउने, आफ्नो कमजोरी लुकाउनको लागि लोकतान्त्रिक व्यवस्थामा सरकारले प्रतिपक्षलाई झुटा मुद्दा लगाउनु हुँदैन, त्यो गलत कार्य हो, त्यो गरिरहेकै छ, त्यो गरिरहेछ नि, देखिया छ धेरै जिल्लाहरूमा देखिया छ। खैर प्रमुख प्रतिपक्षले मुद्दामा सत्तारूढ दललाई कन्भिन्स गराउन नसकेको सत्य त हो नि, फेरि कन्भिन्स हुनु पर्यो नि, त्यही त नसकेको सत्य त हो नि। सुतेको मानिसलाई उठाउन सजिलो हुन्छ, सुतेको नाटक गरेको मानिसलाई उठाउन सजिलो हुँदैन। अहिलेको सरकार तपाईँलाई समृद्ध नेपाल र सुखी नेपालीको ठुल्ठुलो सपना देखेर बाटोमा निधाएको खराएको जस्तो सुतिरहेछ। अब अन्तिम प्रश्न तपाईँलाई, प्रजातन्त्र दिवस त मनाइरहेका छौँ, यो प्रजातन्त्र ल्याउनका लागि सबैभन्दा बढ्दा योगदान दिने एउटा पार्टी नेपाली कङ्ग्रेस, त्यो पार्टीभित्रको हविगत पनि प्रजातान्त्रिक अभ्यासमा स्खलित भयो भनिन्छ, यसका प्रति तपाईँको टिप्पणी होइन बेकारको टिप्पणी हो भन्ने हो या होइन ठिकै छ यो त चलिरहन्छ नि भन्ने हो अन्तिम प्रश्न कृपया। बेकारको टिप्पणी होइन, नेपाली कङ्ग्रेस सबै किसिमका आलोचनाहरूलाई सहन्छ र सबै किसिमका आलोचना र सुझावहरूलाई लिएर आफूलाई सुधार गर्ने पक्षमा नेपाली कङ्ग्रेस सधैँ रहन्छ। नेपाली कङ्ग्रेसको 14 महाधिवेशन आइरहेको छ, त्यसैले नेपाली कङ्ग्रेसभित्र जुन किसिमका कमजोरीहरू छन्, संस्थागत रूपबाट भएका कमजोरी हुन् या व्यक्तिगत रूपबाट कमजोरी भएका हुन् या प्रतिपक्ष रूपमा हामीले संसदमा निर्वाह गर्नुपर्ने भूमिकाको रूपमा भएको कमजोरी होस् या प्रतिपक्षको रूपमा हामी सडकमा आउन ढिलाइ भएको कुरामा के छन् भइरहेको कमजोरी होस् या कुनै पनि किसिमका कमजोरीहरू हुन्, सबै किसिमका सुझावहरूलाई हामी ग्रहण गर्छौँ। 14 महाधिवेशन आउँदैछ र नेपाली कङ्ग्रेसले सुधार गर्ने, नेपाली कङ्ग्रेस आउने दिनमा यो देशको सबैभन्दा ठुलो बहुमतसहितको सशक्त पार्टी निर्माण गर्ने दिशातर्फ नेपाली कङ्ग्रेस अगाडि बढ्छ र त्यसमा नेपाली कङ्ग्रेस आफूलाई सुधार गर्न सधैँ तयार रहन्छ। हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। नेपाली काङ्ग्रेसका नेता कल्याण गुरुङसँग हामीले समसामयिक राजनीतिलाई केन्द्रमा बनाएर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।